जो माघे संक्रान्तिको रूपमा हामी चिरपरिचित रूपमा हामी सबैलाई जानकार छ, यो चाडको विषयमा केन्द्रित गरेर चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समिति र मगर सङ्घ संस्थाहरूको संयुक्त रूपमा आयोजना गरिएको मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव 2079 कार्यक्रमको खास गरी पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिव, भातृ संस्थाका अध्यक्षज्यूहरू अनि आबद्ध संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू सबै सबैलाई सहभागी हुनुका सम्पूर्ण दार्जिलिङमा नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट आयोजक र मूल आयोजक समिति तर्फ जातिको आफ्नो वृहत र विशाल इतिहास छ र गरिबिलो इतिहास छ। यो इतिहासको गरिमालाई चाहिँ हामीले कायम गर्दै अथवा यसको रक्षा गर्दै आगामी दिनमा मगर जाति र मगर समुदाय र मगरले आफू आफ्नो जाति र समुदायप्रति गर्व गर्ने वातावरण सिर्जना गर्दै समग्र मगर समुदायको समृद्धि र समृद्धि माने मगरा सभ्यता सहितको समृद्धिलाई चाहिँ हामीले मगर जाति र समुदायलाई चाहिँ राष्ट्र निर्माण र राष्ट्रिय समृद्धिको अभियानमा हामी जोड्न खोजिरहेका छौँ। त्यस कारण यो अभियानमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि जोडिनुलाई हार्दिक आह्वान गर्न चाहन्छु र यो कार्यक्रम हामीले अत्यन्तै हामीले केही समय अगाडि मात्रै पनि नेपाल सरकारको संस्कृति मन्त्रालय छ, नाम संस्कृति मन्त्रालय छ, तर आजको दिनसम्म संस्कृति मन्त्रालयमा नेपालमा कतिवटा संस्कृति छ नेपालमा भनेर चाहिँ कोही कतै उल्लेख छैन। संविधानको 2072 यो देश बहुसांस्कृतिक देश भनेर चाहिँ लेखिएको छ, तर संस्कृति मन्त्रालयमा आजको दिनसम्म अहिलेको मिति अहिलेको समयसम्म एउटा पनि संस्कृति नेपालीको संस्कृतिलाई चाहिँ सूचीकृत छैन। त्यस कारण नेपाल सरकारको संस्कृति मन्त्रालय र नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीजी समक्ष हामीले सांस्कृतिक अभिलेखीकरण अथवा सांस्कृतिक चाहिँ रोस्टर बनाउनुपर्छ, सरकारले बनाउनुपर्छ र नेपालबाट बाहिर प्रस्तुत हुँदै गर्दाखेरि नेपालबाट चाहिँ राष्ट्रिय रूपमा परिचय दिँदै गर्दाखेरि कौरा नेपालको एउटा राष्ट्रिय संस्कृति हो, हुर्रा एउटा मगरको मात्र नभएर राष्ट्रिय संस्कृति हो, सोरठी मगरको मात्र नभएर एउटा राष्ट्रिय संस्कृति हो, अनि त्यसरी टप्पा पैसेरू सारङ्गिया लगायतका भूमि लगायतका संस्कृतिहरू अथवा चाहिँ घाटु लगायतका संस्कृतिहरू चाहिँ यो मगर भनेर चाहिँ हामीले चाहिँ संस्कृति मन्त्री र संस्कृति मन्त्रालयसँग सम्बन्धित रहेका संस्कृति महाशाखाको प्रमुखलाई, संस्कृति मन्त्रालयका चाहिँ श्रीमान सचिवज्यूलाई लगायतको सम्बन्धित अधिकारले हामीले आफ्नो चाहिँ सशक्त आवाज राखेका छौँ, जसको कारणले गर्दाखेरि मलाई लाग्छ आजभन्दा केही समय अगाडि 14-15 गते गोर्खापत्रमा हामी सबैको दबावले, हामी सबैको चाहिँ चाहनाले, हामी सबैको चाहिँ कामनाले गर्दाखेरि संस्कृति मन्त्रालयले एउटा नोटिस आह्वान गरेको छ। सम्भवतः हामी मगर सङ्घ र संस्कृति मन्त्रालयसँग समन्वय गरेर हामी निकट भविष्यमा नि मगर जातिको समुदायभित्रको संस्कृतिलाई संस्कृति मन्त्रालयमा चाहिँ हामीले लिपिबद्ध गर्न गइरहेका छौँ। लिपिबद्ध गर्नको लागि चाहिँ हामीले चाहिँ राष्ट्रिय सांस्कृतिक महोत्सव आयोजना गरिएको छ। यो आयोजना गरेको सांस्कृतिक महोत्सवमा अत्यन्तै मौलिक संस्कृतिहरू प्रस्तुत हुनेछ मलाई लाग्छ। युट्युब चलाइरहनु भएका, युट्युबमा चाहिँ मार्फतबाट चाहिँ संसार प्रभाव गरिरहनु भएका सम्पूर्ण साथीहरूलाई पनि, नेपालका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति प्राप्त रहेका प्रिन्ट तथा इलेक्ट्रोनिक चाहिँ सम्पूर्ण मिडियाहरूलाई पनि यो अत्यन्तै महत्त्वपूर्ण मसला बन्न सक्छ यहाँको लागि, यहाँको पत्रिकाको, यहाँको चाहिँ सञ्चार माध्यमको पपुलारिटीको लागि पनि यो चाहिँ सांस्कृतिक महोत्सव चाहिँ हामीले यहाँको बिचमा प्रस्तुत गर्दैछौँ। तपाईँले नदेखेको पूर्वी रुकुमबाट, भूमि गाउँपालिकाबाट झाँक्री नाच प्रस्तुत हुँदैछ, सायद चाहिँ तपाईँले काठमाडौँमा देख्नुभएको थिएन होला, त्यो काठमाडौँमा आउँदैछ। त्यसरी पूर्व हुर्राको चाहिँ पूर्वको चाहिँ खास गरी धनकुटाको चाहिँ मुडेबासबाट मगर हुर्राहरू हुर्रा संस्कृति आउँदैछ, तनहुँको रिसिङबाट चाहिँ मगर कौरा आउँदैछ, त्यस गरी चाहिँ हामीले चाहिँ बाग्लुङको सिसाखानीबाट मगर घाटु आउँदैछ, त्यस गरी खास गरी रोल्पाको थबाङबाट चाहिँ घुमे नाच आउँदैछ। मैले यहाँलाई जोड्न खोजेको विषय के हो त भन्दाखेरि यो देशको राज्य सत्ताले गर्नुपर्ने काम चाहिँ एउटा सामाजिक संस्थाले हामी गर्न गइरहेका छौँ। नेपाल सरकारको बिना लगानी, नेपाल सरकारको बिना सहयोगमा हामीले आफ्नो स्वतस्फूर्त रूपमा चाहिँ हाम्रो आफ्नो संस्कृतिलाई प्रवर्धन र विकास गर्ने उद्देश्यले यो हामी आयोजना गर्न गइरहेका छौँ। त्यस कारणले पनि यो सांस्कृतिक महोत्सव मात्रै माघे सङ्क्रान्तिमा खिचडी खाने अथवा भुजेरी खाने अथवा तरुल बटुक बाँडा अथवा चाहिँ हामीले चाहिँ हाम्रो सगुनको रूपमा चाहिँ हामीले लोकल रक्सी खाने यी कुराहरू मात्र नभएर हामीले सांस्कृतिक स्वादको रूपमा, सांस्कृतिक महत्त्वको साथमा हामीले एउटा मौलिक चाहिँ संस्कृति पनि देखाउन गइरहेको हुनाले यस पटकको यो माघे सङ्क्रान्ति विशेष महोत्सव, सांस्कृतिक महोत्सव अत्यन्तै महत्त्वपूर्ण हुनेछ।
यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ सबैको सहभागिता हुनु जरुरी छ। त्यो मानेमा हामीले एउटा संस्कृति स्वाभाविक रूपमा जातिभन्दा माथि उठेको विषय हो, एउटा जातिसँग मात्र सीमित अन्तर्निहित समुदाय संस्कृति नभएको हुनाले संस्कृति धेरै जातिले मान्न सक्छन्। त्यस कारणले गर्दा बहुजातीय देश, बहुभाषिक देश, बहुसांस्कृतिक देश भनेर आज पर्यटन वर्ष मनाइन्छ। नेपालमा टुरिस्टहरू पर्यटकहरू चाहिँ भित्र खोजिन्छ, तर नेपालमा रहेको संस्कृतिहरूलाई चाहिँ त्यसलाई चाहिँ च्याप्ने ह्याप्ने अथवा त्यसको चाहिँ तपाईँ चाहिँ लोपोन्मुख अवस्थामा पुर्याउने त्यसलाई चाहिँ खास गरी चाहिँ किनारकृत गराउने सरकार र राज्य सत्ताको चाहिँ काम भइरहेको छ। त्यसलाई केन्द्रित गरेर हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी त्यो देखाउन चाहन्छौँ र उहाँ मार्फत नेपाल सरकार साँच्चै नेपालको सही संरचना बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक छ र त्यो त्यो चाहिँ लाई चाहिँ पुष्टि गर्नको लागि चाहिँ यहाँले समर्थन गर्नुपर्छ भन्ने कुरा चाहिँ राखिएको हुनाले पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको लागि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, स्वाभाविक रूपमा मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माण गर्ने क्रममा चाहिँ यो सँगसँगै समृद्ध देश निर्माणको अभियानमा पनि मगर जातिको समुदाय जोडिएको छ। कुनै जातिको विरुद्धमा, कुनै जातिको पक्षमा मात्र नभएर समग्र देश नेपाल र नेपालीको पक्षमा मगर जाति र समुदाय, नेपाल मगर सङ्घ र नेपाल मगर सङ्घसँग आबद्ध रहेको सबै जातीय सङ्घ संस्थाहरू अथवा मगर सङ्घ संस्थाहरू यसैसँग अन्तर्निहित भएर क्रियाशील भएको कुरा पनि यहाँको बिचमा निवेदन गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, काठमाडौँ उपत्यकामा रहनुहुने सम्पूर्ण तथा दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैलाई यो 29 गते पुस 29 गते 30 गते र माघको 1 गते चाहिँ काठमाडौँ टुली खेलमा आउनुहुन हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ र आएर हामीलाई सल्लाह सुझाव दिनुहुन पनि हामी सबैलाई आग्रह र अनुरोध गर्दै यहाँ सबै यो कार्यक्रममा सहभागी भइदिनुभयो यहाँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा केही हामीले निर्धारित समयभन्दा केही ढिलो चाहिँ कार्यक्रम चाहिँ हामी सुरु गर्नुपर्ने परिस्थिति बन्यौँ, त्यसप्रति म क्षमा याचना गर्न चाहन्छु।